बालापनले मलाई सोध्यो, अन्तिम पटक पानीमा कहिले भिजिस्? छाता नभएर होइन, यसै मजा लिँदै मुख गर्दै आकाशतिर फर्किएर पानी चबाउँदै भिजेर घर फर्किएपछि हतार हतार कपडा फेरेर मकै भुटेर चिया पकाएर सिरकमा गुटुमुटु भएर चिया र मकै खाँदै टिभी कहिले हेरिस्? अन्तिम पटक यतिको बच्चा कहिले भइस्? धेरै भयो कि म बच्चै हुँदा हो। आखिर यति गर्न केले रोक्यो? जवानीलाई मसँग के को दुश्मनी ह? भोलि फेरि यो जवानीलाई बच्चा नै हुनुपर्ने छ। मैले बालापनलाई केही उत्तर दिन सकिनँ। जवानीको बालापनसँग किन यस्तो दुश्मनी हो मलाई नै थाहा थिएन। मैले मनमनै ओसिर ओद्रलाई सम्झेँ। दुश्मनी जब कर करो लेकिन यहाँ गुजारिश रहे, जब कभी हम दोस्त हो जाए तो शर्मिंदा न हो। बालापनले फेरि मलाई कोट्टायो र भन्यो, म अरू केही होइन, तेरो जीवनभरिको हाडी अडाउने अघेनो हुँ। यो अघेनोभरि तँलाई जीवनभरिलाई पुग्ने आगो छ। तातो चाहिँदा तातो लिनु, उज्यालो चाहिँदा उज्यालो लिनु। आफै पानी खनाएर मारिनस् भने म तँभित्र सधैँ रहिरहनेछु। यसो कोट्टाइनस् मात्रै भने पनि म फेरि तँभित्र तातो हुनेछु, तेरो उज्यालो हुनेछु। मलाई सधैँ तैसँग राख्छस्? मैले उत्तर दिन जानिनँ र फेरि ओसिर ओद्रलाई सम्झिएँ। चरागों आँखों में महफूज रखना, बड़ी दूर तक रात ही रात होगी। मुसाफिर हैं हम भी, मुसाफिर हो तुम ही, किसी मोड़ पर फिर मुलाकात होगी। धेरै पछिसम्म बालापनको मेरो मुलाकात भएन। जिन्दगीले कहिले आफ्नै अङ्गालो कसैको लागि फैलाउन दिएन। कहिले आफ्नो लागि अङ्गालो फैलाइरहेको कोही दिएन होला। बाँच्नुलाई जिन्दगीले साह्रै साँघुरो बनाइदियो, तर त्यही जिन्दगीसँग गुनासो गर्न सकिनँ। आउने भए ओसिर बद्रले जसरी भन्थ्यो होला, जिन्दगी तूने मुझे कब्र से कब दी है जमी, पाव फैलाऊ तो दीवार में सर लगता है। यतिखेर बालापनलाई सम्झेर खुब न्यास्री। मसँग बालापन थियो भने त्यस्तो गुनासो सुनासो केही गर्थेन। ओसिरले जसरी सिधै भनिदिन्थ्यो, हम भी दरिया हैं, हमें अपना हुनर मालूम है, जिस तरफ चल पड़ेंगे रास्ता हो जाएगा। तर म मेरो बालापनलाई जति सम्झिँदा पनि फिर्ता ल्याउन सकिरहेको थिइनँ। झोक्राइरहन्थे, टोलाइरहन्थे। मेरो बालापन कुनै बिर्सिएको गजलको शेर जस्तो भएको थियो। जसरी ओसिर ओद्रले कसै गरी सम्झिन सकेका थिएनन् जलिगएका आफ्ना गजलहरू। म जन्मेकै वर्ष सन् 1987 भारतको मेरठ। गजलहरू ओसिर ओद्रका आफ्नो बच्चा जस्तै थिए। गजल लेखेको डायरी उनका लागि बच्चा सुताएको कुकुरो जस्तो थियो। उनी बसेको ठाउँमा जातीय दङ्गा सुरु भयो। मान्छेहरू मान्छे रहेन, हिन्दू वा मुस्लिम भए। न मान्छेहरूले उनको बच्चा निदाइरहेको कुकुरोमा आगो लगाइदिए। उनका सबै गजलहरू जलिगए। त्यहाँ करिब 4वटा गजल लेखिएको एउटा डायरी पनि थियो। कुनै पनि छापिएका थिएन र ती गजल उनलाई कनष्ट याद पनि थिएन। घर जलेको पीडाले उनको छाती पोल्यो। गजल जलेको पीडाले उनको हृदय पोल्यो। उनको घर जलाउनेहरूलाई पछि उनले गजलमै सोधे, लोट टूट जाए हैं एक घर बनाने में, तुम तरस नहीं खाते बरिस्ता जलाने में, हर धड़कने पत्थर को लोग दिल समझाता है, उम्रे 20 जाती हैं दिल को दिल बना में। तर आफ्ना 40 गजल जल्नुको क्षतिपूर्ति अरू नयाँ 40 गजल जन्माउनुले तिर्दैन। आफ्नो सन्तान सधैँभरिका लागि हराउनुको जुन पीडा आमालाई हुन्छ, त्यो पीडा आफ्नो
सन्तान जन्माउनुले निको पार्न सक्दैन। ओसिर ओद्र झोक्राइरहे, टोलाइरहे, तर जति गरे पनि ती गजल सम्झिन सकिनन्। सार्नका लागि कतै छापिएका थिएनन्, केहीमा रेकर्ड गरिएका पनि थिएनन्। यो पीडाले छटपटिएका उनी एक्लै बस्न रुचाउन थाले। डिप्रेस भए। खासै कसैलाई भेट्न मन गरेनन्। विशाल भारद्वाजलाई चाहिँ भेटे। विशाल भारद्वाज ती दुर्लभ मानव हुन् जो भारतका राष्ट्रिय स्तरका खेलाडी हुन्। सुन्दर गजल लेख्छन्, कविता लेख्छन्, फिल्म लेख्छन्, फिल्म निर्देश गर्छन्। भारतीय सिनेमाका एक प्रख्यात सङ्गीतकार हुन्। सुरिला गीत गाउँछन्। तर त्यतिखेर उनी यी भइसकेका थिएनन्। उनी केवल एक कलाप्रेमी थिए जो वसिर ओद्रको सङ्गत गर्नमै मक्ख थिए। वसिर ओद्र डिप्रेस थिए। आफूले जन्माएका करिब 40 सन्तान सधैँभरिका लागि यो संसारबाट हराएकोमा। तर एउटा जादु भयो। वसिर ओद्रका ती सबै गजल पछि प्रकाशित भए। तर कसरी? वसिर ओद्रलाई याद आयो? होइन। कसैले थाहा नपाए कतै छापिदिएको रहेछ? होइन। कतै रेकर्ड भएको भेटियो? होइन। कसैले कुनै डायरीमा कतै सारिदिएको रहेछ? त्यो पनि होइन। त्यसो भए कसरी त? यसरी। विशाल भारद्वाज प्राय दिनदिनै वसिर ओद्रलाई भेट्न आउँथे र वसिरले विशाललाई आफ्ना गजल सुनाउँथे। कसैले नसुनाएको कुरा सुनाउँथे। त्यसरी सुनेकै भरमा विशाल भारद्वाजलाई वसिरका सबै नयाँ गजलहरू कण्ठस्थ रहेछन्। विशालले खरर वसिरका गजल भनिदिए। गजलले फेरि डायरी भरिए। खुसीले वसिरका आँखा भरिए र पछि गजल छापिए। विशालले वसिरको बालापन फिर्ता ल्याइदिए। जन्माउने आफैले बिर्सिएका आफ्ना सिर्जनालाई सुन्नेले फेरि सम्झाइदियो। हामी सबैलाई आफू जिउँदो रहेको सम्झाइदिने एकजना मान्छे चाहिन्छ। हाम्रो जिन्दगीभरि थरी थरी दङ्गा भइरहने रहेछन् र ती दङ्गाहरूले हामीले जन्माएका सबै कुराहरू जलाइदिँदा रहेछन्। अनि हामी जति झोक्राए पनि सम्झिन सक्दैन रहेछौँ। हामी बच्चा हुँदा के खेल जन्माउँछौँ? थाल बटुका र गिलासले घर जन्माउँछौँ। माटोबाट खानेकुरा जन्माउँछौँ, खान्छौँ, अगाउँछौँ पनि। साइकलको टायरलाई लट्ठीले गुडाएर बनाउँछौँ। पुग्नुपर्ने सबभन्दा टाढासम्म पनि पुग्छौँ। सुपारीको पातमा साथी बसाएर उसलाई संसार घुमाउँछौँ। साथीले देख्छ पनि संसार। बेहुला बेहुली खेल्छौँ। साथीलाई माटोको सिन्दुर लगाइदिन्छौँ र भोलिको बाचा गर्दैनौँ। चरा उडेको देखेर आफ्नो हातको पखेटा हल्लाउँछौँ। पानी परेको बेला भिज्छौँ अनि रुगा लाग्ने साथीलाई डाक्टर बनाएर रुगासुगा निको पार्छौँ। कसैलाई नभनेको कुरा एउटा साथीलाई सुनाउँछौँ अनि ठ्याक्क अर्को उमेर आउँछ दङ्गा भनेर हामीले बनाएका सबै खेलहरूलाई जलाइदिन्छ। त्यो उमेरले धम्की दिन्छ, तजा अप्ठ्यारो मान, तेरो ओठमाथि रौँ आए, तेरो घाँटी मुनि फल लागे, बटुका र गिलासले घर बन्दैन, फलाम सिमेन्ट चाहिन्छ, माटोमा फलेको कुरा खाने हो, माटो लागेको कुरा खाने होइन, रोग लाग्छ। साइकलको टायर होइन, साइकल चला, अलि टाढा पुग्छस्। कि बिहे गर्न मन लागेकोसँग प्रेम गर, कि प्रेम गर्न मन लागेकोसँग बिहे गर। मान्छेको काखी मुनि पखेटा हुँदैन, रौँ हुन्छ। पानीमा नभिज, चिसो गर्छ। धेरै एन्टिबायोटिक खानुहुन्न। कसैलाई नभनेको कुरा कसैलाई नभन। हामीले त्यो उमेरले भनेको कुरा चुपचाप पत्ताउँछौँ। आफूले जन्माएका एक खेलहरूभन्दा अरूले बनाएका खेलहरू ठुला देख्छौँ। ठुलाले भनेको चुपचाप पत्ताउँछौँ। ठुलो नै एकमात्र ठुलो हो भन्ने लाग्छ। सिमेन्ट र रडको घर बनाउन पैसा कमाउन थाल्छौँ। माटो नलागेको खानेकुरा किन्न पैसा कमाउन थाल्छौँ।
बस भाडा, प्लेन भाडा तिर्ने पैसा कमाउन थाल्छौँ। चराको प्वाख हेरेर आफ्नो हात हेर्न छोडिदिन्छौँ। पानीमा भिज्नलाई छाता किन्न पैसा कमाउन थाल्छौँ। कसैलाई नभनेको कुरा कसैलाई भन्दैनौँ। हामीलाई नयाँ उमेरको नयाँ आफूमा बानी पर्न थाल्छ। बानी पारिएका बानीहरूले मन परेका बानीहरूको ठाउँ ओगर्छन्, हामीलाई थाहै नदिई। हामी बनाएका बानीहरू बिर्सिन्छौँ। जुन बालापनले हामीलाई त्यो उमेरसँग ल्याइदियो उसैलाई बिर्सिन्छौँ। हामीलाई मान्छेभित्रको बच्चा सम्झाइदिने एकजना मान्छे चाहिन्छ। हामी सधैँ दङ्गामा छौँ, कहिले भोकको, कहिले शोकको, कहिले कामको, कहिले कामको, कहिले पैसाको, कहिले भैँसको। हामी सधैँ दङ्गामा छौँ। तर यी दङ्गामा यति नराम्ररी फसेका छौँ कि हामी दङ्गामा पनि दङ्ग छौँ। हामी आफैलाई यसरी बिर्सिदिन्छौँ कि मानौ हामी कहिले थिएनौँ। प्रश्नसम्म गर्दैनौँ हामी छौँ कि छैनौँ। तर विशाल भारद्वाजको पात्रले चाहिँ हैदर फिल्ममा सोध्छ, हम हैं कि हम नहीं, हम हैं तो कहाँ हैं और नहीं है तो कहाँ गए, हम हैं तो किस लिए हैं और कहाँ गए तो कब, हम थे भी कि हम थे ही नहीं। तर कतिलाई चाहिँ लाग्छ कि सम्झने भनेको कुरा मान्छेलाई हो, नेता, कलाकार, लेखक। बाँकीलाई कसैले सम्झिँदैन। बाँकी त सम्झिनका लागि हुँदै होइन। रहन्जेल पनि रहे जसरी रहन्न, गएपछि पनि मान्छेहरूले सम्झिरहन्नन्। उनीहरू आफू सम्झिन लायक पनि सम्झिँदैन। मान्छेहरूको जङ्गलमा जो सानो ठुलो रुख जस्तो देखिए पनि अस्तित्वको सागरमा सबैजना एक एक थोपा पानी मात्रै हुन्, बराबर। यति सम्झाइदिने कोही चाहिन्छ। कसैलाई आफू सम्झिन लायक हो भन्ने सम्झाउन पनि कोही चाहिन्छ। कहिलेकाहीँ कसैलाई ऊ को हो भनेर सम्झाइदिनु भनेको उसलाई बचाउनु जत्तिकै हो। विशाल भारद्वाज फिल्ममा सङ्गीत गरेर एक सङ्गीतकारको रूपमा सीमित थिए, तर आफूलाई भन्न मन लागेको कुरा सङ्गीत मात्रबाट भन्न नसके जस्तो भइरहन्थ्यो। उनलाई आफूभित्रको कुनै बच्चा बिर्से जस्तो भइरहन्थ्यो। ओसिर वज्रको गजल हराए जस्तै विशाललाई पनि आफूभित्र केही हराए जस्तो भइरहन्थ्यो। उनले बिर्सिएको त्यो बच्चालाई खुब सम्झिन खोजे, टोलाए, झोक्राए, तर भेटेनन्। अनि भेटे गुलजारलाई। गुलजारले एक दिन विशाललाई भने, आफूले भन्न चाहेको कुरा तिमीले फिल्मबाट भन्न सक्छौ, तर सङ्गीतकार भएर मात्र पुग्दैन। तिमी फिल्म खेल, निर्देशन गर, किनकि फिल्म त निर्देशकको भाषा हो। त्यसपछि विशालले फिल्म लेखे, निर्देशन गरे। मकबुल, ओमकारा, कमिने, हैदर, रङ्गन आदि। र आफूले आफूभित्रको बच्चालाई फेरि पाए। आफूभित्रको बच्चा आफ्नो ज्यानभन्दा पनि प्यारो हुन्छ। त्यो थाहा पाउनु सबैभन्दा सुन्दर थाहा पाउनु हो। त्यही थाहा पाएका विशाल भारद्वाजले आफ्नो फिल्म रङ्गनमा दुई प्रेमीको यो संवाद लेखेका छन्। अपनी जान से भी कीमती और कुछ है क्या, हैं ओ वे जिसके लिए मर जा सके। हामी केका लागि मर्न सक्छौँ? आफूभित्र त्यो सुन्न सक्ने एउटा बच्चा चाहिन्छ। छाता बिना भिज्न पाइने एउटा ठाउँ पनि चाहिन्छ। आफूभित्रका हरेक मकैका हरेक दाना अटाउने एउटा हाँडी चाहिन्छ। त्यो हाँडी अटाउने एउटा पुरानो अगेनो चाहिन्छ। भुटिरहँदा मकै उछिटिएर अँधारोमा हराउन लाग्दा त्यो देखाउने उज्यालो चाहिन्छ। मकैका हरेक दाना फुल उठ्ने गरी तातो चाहिन्छ। कसैलाई नसुनाएको कुरा सुनाउने एउटा ठाउँ चाहिन्छ। वाह एउटा सपना, वाह एउटा ईश्वर, वाह यी सबैको एउटा मान्छे। तपाईलाई कस्तो लाग्यो यो लेख? हामीले चर्चित लेखक नवराज पराजुलीज्यूको यो लेख हामीले भोइसमा अनुवाद गरेका हौँ तपाईँहरूलाई सुन्नको लागि, सुन्न सजिलोको लागि। र यस्तै
लेखहरू, विभिन्न भिडियोहरू, रमाइला भिडियोहरू हेर्नको लागि हाम्रो सञ्जय कुँवर युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।